मनमा के छ अहिले मलाई थाहा छैन, तर मेरो मनमा कहीँ कतै भ्रष्टाचार गरौँला, अन्याय अत्याचार गरौँला, यो देश बेचौँला, विदेशीसँग साँठगाँठ गरौँला, पैसा अकुत कमाउँला, मान्छे मारौँला, होइन सत्ताको दुरुपयोग गरौँला भन्ने किसिमको मेरो छ। कुरो बुझ्नु भएन? म त्यति निष्कलङ्क मान्छे, अरूको बारेमा त म ठेक्का लिन सक्दिनँ है। अरूको मनमा के छ त, म प्रति के चिताइराखेको छ भन्ने कुरा होइन, तर म मेरो तर्फबाट सत्यमा छु, तथ्यमा छु। हर्क साम्पाङसँग तपाईँको चाहिँ कोही मान्छे किन तपाईँको त्यो राष्ट्रिय नेताहरू आओस् न बस, दुई चारवटा प्रश्न म पनि सोध्छु, उहाँहरूको पनि सोध्छु भनेको खोइ त कसैले कहिले आँट गऱ्यो म उहाँहरूलाई स्वाधीनताको बारेमा सोध्छु, सिमानाको बारेमा सोध्छु होइन, देशको अर्थतन्त्रको बारेमा सोध्छु, यो देशमा कसरी चाहिँ आमूल परिवर्तन ल्याउन सकिन्छ त, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कसरी ल्याउन सकिन्छ भनेर सोध्छु भनेको खोइ कोही आउनु मान्नु न, कसैले गर्नु सक्दैन। र ती सारा कुराहरू चाहिँ सत्य र तथ्य, यो दुईटा खुट्टा छ हाम्रो सामान। सत्य छ एउटा, अर्को के छ, तथ्य छ। तर्कलाई तथ्यले काट्न सक्दैन। जति नै तर्क गर्छु भनेर आओस् न मसँग, एक दुईवटा तथ्य देखाइदिइसकेपछि त्यो अन्धकार हुन्छ नि, स्विच अन गर्दा 1 सेकेन्ड पनि लाग्दैन अन्धकार गएको, त्यो बनाइदिन्छु भनेर मैले चुनौती नै दिएको छु। कोही मान्छेको हिम्मत पनि अहिलेसम्म भएन। छ भने बहस गर्दा हुन्छ, नबाज्ने, नलड्ने, झगडा नगर्ने तरिकाले होइन। सालपासीले जुन पटक पटक कसम खानुहुन्छ, तर ल तपाईँले अब सकौँ है, जे जस्तो भए पनि तपाईँले पुनः गर्दा पानीको महसुल 2-3 लाख हुँदा पनि धारा काट्नु भएन। तपाईँलाई थोरै धेरै सघाउने साथी इन्द्र लामालाई चाहिँ काट्नु मात्रै भएन छ कि, उहाँलाई चाहिँ तपाईँले हिरासतमा पुऱ्याउनु। अब यस्तो छ, अनि त्यो रड लगाएको थियो नि, त्यहाँबाट पनि पानी तानेर खायो भन्छ, तपाईँले 10 एक्स्ट्रा फाइन पनि लाग्यो। यस्तो छ उहाँको कुरामा चाहिँ, निर्मम किन हुनु, उहाँको कुरा चाहिँ यस्तो छ हजुर, त्यतिखेर सुन्नु न, यस्तो छ मलाई त सबैको माया लाग्छ, मलाई त किरा फटेङ्ग्रा झिँगाको सबैको माया छटपटी राख्नु भएको छ होइन। तपाईँ मलाई टोक्ने मच्छर त म मार्दिनँ त्यस्तो। तर के छ भने उहाँ जुन तरिकाले आउनुभयो नि होइन, त्यो सुभनीय थिएन। यता सुन्नुहोस् है, म धेरैवटा भूमिकामा रहन्छु क्या होइन। श्रमदानमा जाँदाखेरि म सबैसँग होइन नाच्छु, गाउँछु, सँगै भात खान्छु, ढुङ्गामा बस्छु, ढुङ्गामै सुत्छु। तर अफिसमा गइसकेपछि डिसिप्लिन मेन्टेन, त्यही श्रमदाता आउँदा छक्क पर्छ क्या, अर्कै मान्छे हो कि क्या हो। अब त्यहाँभित्र बसिसकेपछि श्रमदाताले मलाई अँगालो मार्नु थाल्यो भन्दा काम लाग्छ त, दाजुभाइ हो हुँदैन। त्यसले गर्दाखेरि त्यहाँभित्र होइन, त्यहाँभित्र म नगर प्रमुख